हिजो आज धनतेरस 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 भनेर हाम्रो टिकटकमा युट्युबमा ज्योतिषहरूले इभन नेपाली ज्योतिषहरूले पनि हौवा मचाइसके खासमा चाहिँ धनतेरस भनेको धन जोड्ने हो अनि त्यसपछि यो दिन चाहिँ एउटा भाँडो भयो नि किन्नु चाँदीको सिक्का भयो नि किन्नु भनेर अनाप सनाप बोलिराख्नु भएको छ सब बकवास त्यस्तो केही परम्परा नै छैन धन्वन्तरी त्रयोदशीलाई चाहिँ धनतेरस भनिएको धन्वन्तरी त्रयोदशी कहाँबाट सुरु भयो भन्ने कुरा म तपाईँलाई सानो कथा बताइदिन्छु कार्तिक कृष्ण त्रयोदशी तिथिका दिन भगवान धन्वन्तरीको प्रादुर्भाव भयो उहाँ प्रादुर्भाव हुँदाखेरि उहाँ प्रकट हुँदाखेरि चाहिँ उहाँको हातमा एउटा हातमा शङ्ख छ अर्को हातमा चाहिँ आयुर्वेदिक जडीबुटी छ अर्को हातमा आयुर्वेदको ग्रन्थ छ अर्को हातमा चाहिँ उहाँको अमृतको कलश छ यो स्वरूपमा उत्पत्ति हुनुभयो कार्तिक कृष्ण त्रयोदशी त्रयोदशी तिथिका दिन धन्वन्तरीको प्रादुर्भाव भएको भएर चाहिँ धन्वन्तरी त्रयोदशी धन्वन्तरी त्रयोदशी भन्दा भन्दै त्यो अपभ्रंश भएर चाहिँ धनतेरस हुन पुग्यो यो धन्वन्तरी भनेको चाहिँ स्वास्थ्यको देवता हो यसमा त यो धन जोड्नुपर्छ एउटा भए पनि भाँडो जोड्नुपर्छ एउटा चाँदीको सिक्का भए पनि जोड्नुपर्छ भन्ने जुन किसिमको हौवा छ सब बकवास धन्वन्तरी त्रयोदशी स्वास्थ्य रूपी धनको दिवस हो अब हामीले लगेर हिजो आज कहाँ जोड्न थाल्यौँ एउटा चाँदीको सिक्का भए पनि किन्नुपर्छ एउटा भाँडो भए पनि किन्नुपर्छ भनेर त्यो हौवामा चाहियौँ सब बकवास हो त्यो गर्नै पर्दैन अब यो धनतेरसका दिन चाहिँ धन जोड्ने भन्ने कहाँबाट सुरु भयो सिम्पल हिन्दी फिल्मबाट सुरु भयो बलिउडबाट सुरु भयो बलिउडबाट त सुरु भएकै थियो भारतीय केही व्यापारीहरूले पण्डितहरूलाई प्रयोग गरे धनतेरसका दिन धन जोडिदिनुपर्छ भनेर तपाईँहरू चिच्याइदिनुहोस् तपाईँहरूलाई केही कमिसन हामी पनि दिउँला अनि चाहिँ हाम्रो पनि व्यापार बढ्छ होइन यो यो किसिमको परम्परा चल्यो र धनतेरसका दिन धन जोड्नुपर्छ भनेर मान्छे कुद्न थाले धनतेरसको दिन धन जोड्ने भए लक्ष्मी पूजाको दिन चाहिँ के जोड्ने होइन त्यो भएर चाहिँ धनतेरसको दिन धन जोड्नेतिर लाग्ने नै होइन धनतेरसको दिन धन्वन्तरीको उपासना गर्ने हो जो व्यक्ति आयुर्वेद पढ्दै हुनुहुन्छ जो व्यक्ति चाहिँ एमबिबिएस एमडी गर्दै हुनुहुन्छ हिन्दू परम्परामा आस्था राख्नुहुन्छ उहाँहरूले चाहिँ म मेरो यो स्वास्थ्य विज्ञान पढिरहेको छु अथवा शरीर विज्ञान पढिरहेको छु हे धन्वन्तरी देवता म चाहिँ यो फिल्डमा पर्फेक्ट बनु अथवा मलाई चाहिँ त्यो एक, एक किसिमको एक्सिलेन्स प्राप्त होस् भनेर उहाँको उपासना गर्ने अथवा रोगीहरूले बिरामीहरूले चाहिँ धन्वन्तरीसँग स्वास्थ्य लाभको कामना गर्दै धन्वन्तरीको उपासना गर्ने स्वास्थ्य रूपी धनलाई ध्यान दिने दिन हो धन्वन्तरी दिवस किनभने धन्वन्तरी भनेको त आयुर्वेदको देवता हुनुहुन्छ त्यसो हुनाले चाहिँ धन्वन्तरी दिवसलाई चाहिँ स्वास्थ्यसँग लगेर जोड्ने हो एउटा भए पनि भाँडो किन्ने एउटा भए पनि चाँदीको सिक्का किन्ने सब बकवास त्यो हिन्दी फिल्महरूले भारतीय पण्डितहरूले हामीलाई सिकाए त्यो परम्परै होइन सब बेकार हो त्यो त्यसको पछाडि लाग्दै नलाग्नुहोस् स्वास्थ्यको ध्यान दिनुस् स्वास्थ्यको उपासना गर्नु स्वास्थ्यका देवताको आफ्नो हेल्थको बढी केयर गर्नुहोस् धन्वन्तरी त्रयोदशीका दिन धन्वन्तरीसँग वरदान माग्नुहोस् कि मलाई स्वस्थ अथवा चाहिँ आफ्नो दीर्घायु प्राप्त होस् मलाई अमृत प्राप्त होस् यो किसिमको प्रार्थना गर्ने हो धन जोडतिर जोड्नेतिर भाग्ने होइन अब धन जोड्ने कहिले त दुई दिनपछि त फेरि लक्ष्मी पूजा आउँदैछ त तपाईँले धनतेरसमै धन जोडेर सकाउनु भयो भने लक्ष्मी पूजामा के जोड्ने तपाईँले हामीले चाहिँ बुवा आमाहरूको एउटा परम्परा हेऱ्यो भने लक्ष्मी पूजाको दिन केही जोड्नुपर्छ चाँदीका केही सिक्काहरू या सुनका केही सिक्काहरू जोड्नुपर्छ जोडिसकेको भए तिनीहरूलाई ल्याएर लक्ष्मी माताको स्थानमा राखेर पूजा गर्नुपर्छ यो हाम्रो परम्परा हो भनिसकेपछि के रहेछ धन्वन्तरी त्रयोदशी अपभ्रंश भएर धनतेरस भएको रहेछ धनतेरसको धनसँग कुनै पनि सम्बन्ध छैन यो जुन चाँदी सुन अथवा सिक्का पैसा या भाँडा यो रूपी धनसँग केही सम्बन्ध छैन धन्वन्तरी त्रयोदशी अर्थात धनतेरसको सम्बन्ध हाम्रो स्वास्थ्य रूपी धनसँग छ सो स्वास्थ्य रूपी धनको केयर गर्ने हो यो भाँडाकुँडा सुन चाँदी यतातिर चाहिँ हामी लाग्नै पर्दैन यति बुझ्नुभयो भने चाहिँ धनतेरसलाई राम्रोसँग बुझ्नुहुन्छ अझै पनि दोहोऱ्याउँछु धनतेरस भनेको धन, धन जोड्ने त्रयोदशी तिथि होइन धन्वन्तरीको उपासना गर्ने या धन्वन्तरी प्रकट भएको चाहिँ त्रयोदशी तिथि हो त्यसो हुनाले धन्वन्तरीको उपासना गरौँ धन जोड्नतिर लाग्ने आज होइन धन त जहिले जोडे पनि हुन्छ तर जोड्नै पर्छ भनेर आज कुद्ने चाहिँ होइन जोड्नै पर्छ भने लक्ष्मी पूजाको दिन होला धनतेरसको दिन धन जोड्नेको कुनै पनि टाढा टाढासँग हाम्रो संस्कृति परम्परा मूल्यमा मूल्य मान्यतासँग सम्बन्ध नै छैन सब बलिउडको प्रभाव हो सब हिन्दी मुभीको प्रभाव हो ओम नम शिवाय